दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो नेपाल भारत सम्बन्ध विशेष बहस। नेपाल र भारत भौगोलिक रूपमा मात्रै होइन, सांस्कृतिक, धार्मिक, आध्यात्मिक हरेक हिसाबले जोडिएका छन्। नेपाल भारत सम्बन्धलाई बदलिएको युगमा अब सांस्कृतिक, धार्मिक र आध्यात्मिक रूपमा कसरी राम्रो बाटोमा लान सकिन्छ, खास गरी धार्मिक आध्यात्मिक रूपमा नेपालले भारतको प्रगति र उसको समृद्धिबाट कसरी लाभ लिन सक्छ, यसका विविध आयामबारे हामी बहस गर्नेछौँ। आज एकजना धार्मिक युवा अभियन्ता तथा नेता ऋषिकेश जङ शाहसँग। उहाँ विश्व हिन्दू युवा सङ्घका केन्द्रीय अध्यक्ष अनि विश्व हिन्दू महासङ्घ कर्णाली प्रदेशका प्रमुख हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। एउटा देउता नेपालमा, एउटा देउता भारतमा, होइन त सर? भारतको नामै हिन्दुस्तान पनि भनिन्छ। नेपालमा हिन्दू बाहुल्य जनसङ्ख्या। नेपाल भारत सम्बन्धको आयाममा धर्म, अध्यात्म, संस्कृतिको ठुलो योगदान छ नि, होइन? यो सम्बन्धलाई हामीले अब नयाँ युगमा, अहिले त डिजिटल युग आयो, समय बदलियो, कसरी अगाडि बढाउनु पर्छ? एकदमै महत्त्वपूर्ण विषय छ। अहिले जसरी चलिरहेको छ भारत र नेपालको सम्बन्ध, ठुलो माछाले सानो माछालाई खाने भने जस्तो खालको चाहिँ सम्बन्ध अहिले चलिरहेको छ। तर यथार्थमा भन्नुपर्दा के रहेछ त भन्दाखेरि, जस्तो राम मन्दिरको उद्घाटन भयो अस्ति, तर राम मन्दिरमा राख्नका लागि चाहिँ शिला चाहिँ नेपालबाट लगियो, कालीगण्डकीबाट, होइन? भनिसकेपछि शिला लिनलाई आउनुपर्ने पवित्र ठाउँ जहाँ देवताहरूको निवास छ त्यो त जाने नेपालमै रहेछ। देवादिदेव महादेवको निवास स्थलको रूपमा अथवा समग्र चराचर जगतका स्वामी पशुपतिनाथको चाहिँ उपस्थिति यहाँ छ। भनिसकेपछि अहिले जुन नीति चलिरहेको छ राजनीतिक रूपले भारत र नेपालको सम्बन्ध, त्यो चाहिँ अङ्ग्रेजी मानसिकता, जसरी हिजो जाने अङ्ग्रेजहरू भारतमा आएर चाहिँ त्यहाँ गुलाम बनाएर गए, त्यही मानसिकताले चाहिँ नेपाललाई पनि भारतले गुलाम बनाउन खोजेको जस्तो किसिमले चाहिँ अहिले चलिरहेको छ। तर यथार्थमा भारतले अहिले आफूलाई चाहिँ जसरी विश्व गुरु राष्ट्र बन्ने दौडमा चाहिँ हिँडेको भनेर चाहिँ आइरहेको छ कुराकानीहरू, होइन? तर विश्व गुरु राष्ट्र चाहिँ के आधारमा बन्ने? शक्तिशालीको आधारमा अथवा अहिले आधुनिक युगमा चाहिँ प्रगति गरेको आधारमा, अर्थतन्त्र ठुलो भएको आधारमा, भूगोल ठुलो भएको आधारमा? त्यो त होइन, त्यतिले त पुग्दैन। तर त्यो हिजोको चाहिँ पौराणिक कालमा यसको चाहिँ सांस्कृतिक जुन कुराकानी थियो, आध्यात्मिक जुन कुराकानी हो, त्यो कुरालाई स्वीकार नगरेर चाहिँ अगाडि बढ्दाखेरि विश्व गुरु राष्ट्र बन्ने भन्ने कुरा चाहिँ त्यो सार्थक हुन सक्दैन। त्यस कारणले सर्वप्रथम चाहिँ भारतले चाहिँ नेपाललाई जुन किसिमले शिला यहाँबाट लगियो र पवित्र रूपले चाहिँ त्यसलाई चाहिँ स्वीकार गरियो, त्यही किसिमले चाहिँ भूगोलको हिसाबले पनि भारतले नेपाललाई चाहिँ त्यही आध्यात्मिक भूमिको रूपमा व्यवहार गर्नुपर्छ, त्यही किसिमले रेस्पेक्ट गर्नुपर्छ। किनभने यो जुन आध्यात्मको कुराकानी छ, हाम्रो धर्मग्रन्थहरूका कुराकानी छन् र जसको आधारमा चाहिँ हामी अगाडि बढ्न खोजेका छौँ अथवा भारत अगाडि बढ्न खोजेको छ, यो कुरालाई स्वीकार नगरेर चाहिँ त्यो कुरा चाहिँ सफल हुन सक्दैन। भारतले हामीलाई सम्मान गर्नुपर्छ कि नेपाल आफै सम्मानित हुन लायक हुनुपर्छ धार्मिक, आध्यात्मिक, सांस्कृतिक दृष्टिकोणबाट? अब हामी अहिले चाहिँ जुन हिजोको विशाल कुराकानी थियो, किल्ला काँगडादेखि चाहिँ कामरूप कामाख्यासम्म, त्यो भूमि आज चाहिँ हामीसँग रहेन अङ्ग्रेजहरूको कारणले गर्दाखेरि। हामी सानो मुलुक, अलिक कम शक्ति भएको मुलुकको रूपमा चाहिँ अहिले चाहिँ छौँ। तर हिजोको कुरा चाहिँ गऱ्यो भने नेपालबाटै सबै कुरा शासित भएको थियो। दिल्लीमा अहिले पनि एउटा तुगलकाबाद भन्ने ठाउँ छ जहाँ चाहिँ पाल दुर्ग भनेर चाहिँ भनिएको छ। त्यो पाल वंशले 42 पुस्ता शासन गर्दाखेरि चाहिँ त्यहाँ बनाएको गढी दिल्लीको छातीमा अहिले पनि छ। त्यो भनेको पाल वंश कहाँ थियो त भन्दाखेरि कर्णालीले चाहिँ शासन गर्दाखेरि पाल वंशको चाहिँ राजधानी चाहिँ कर्णाली थियो। त्यसले शासन गर्दाखेरि चाहिँ गङ्गाको मैदानदेखि भोटसम्म चाहिँ नेपालको सिमाना थियो। भनेपछि कुनै बेला त्यो भूमि पनि नेपालले चलाएको थियो। तर कालान्तरमा चाहिँ अहिले हामी कमजोर भयौँ होला परिस्थितिको कारणले गर्दाखेरि। त्यो हिसाबले चाहिँ कमजोरको हिसाबले चाहिँ यसलाई गुलाम बनाउने तरिकाले सोचियो भने जुन संसारमा अहिले चाहिँ सभ्यताको लडाइँ चलिरहेको छ नि, पूर्वीय दर्शनले
वसुदैव कुटुम्बकमको कुरा गर्छ, संसारका सम्पूर्ण मानवलाई चाहिँ एक हौँ भन्छ भनेपछि त्यो यो भूमिको चाहिँ मूल कुराकानी त्यो हो। तर अहिले जुन खालले चलिरहेको छ बाहुबलको हिसाबमा भौतिकवाद नै सम्पूर्ण कुरा हो, पैसा नै सबै कुरा हो भन्ने टाइपले चाहिँ जसरी चलाउन खोजिएको छ, त्यसले त चाहिँ त्यो गुरु राष्ट्र बन्ने कुरा त मिथ्या कुराकानी हुन्छ। त्यस कारणले जबसम्म नेपालको पवित्रतालाई यहाँको चाहिँ जुन सांस्कृतिक अथवा चाहिँ राजनीतिक हिजोको चाहिँ स्वतन्त्र रूपले चाहिँ रहेको कुराकानी छ, यसलाई चाहिँ स्वीकार गर्नुपर्छ र त्यही किसिमले नेपाललाई चाहिँ व्यवहार गर्न सकियो भने हरेक किसिमले, चाहे स्वास्थ्यको हिसाबले, चाहे शिक्षाको हिसाबले, हरेक हिसाबले चाहिँ यो भूमिभित्र रहेका जे कुराहरू थिए त्यसलाई स्वीकार गरेर अङ्गीकार गरेर मात्रै विश्वमा जाने जुन अहिले अर्थतन्त्रको हिसाबले भारत जसरी अगाडि बढ्न खोजेको छ, संसारको सबभन्दा ठुलो अर्थतन्त्रको रूपमा रहेको चाहिँ अहिले अमेरिका, त्यसपछि अहिले आइरहेको चीन, र चीनले भोलि अमेरिकालाई उसिन्दै गर्दाखेरि त्यसपछि तेस्रो अर्थतन्त्रको रूपमा चाहिँ जसरी भारतलाई गणना गरिएको छ, नेपाललाई चाहिँ आत्मसात नगरेर भारतको राजनीतिक रूपले पनि माथि जान सक्दैन, आर्थिक रूपले अथवा चाहिँ दार्शनिक रूपले विशेष गरी एउटा सार्वभौम स्वतन्त्र राष्ट्रले आफ्नो हित हेर्ने, आफ्ना स्वार्थलाई प्राथमिकता दिने, आफू माथिबाट हुन सक्ने त प्राकृतिक कुरा भयो होइन सर। भारतको यस्तो उदाउँदो छविबाट नेपालले कसरी लाभ लिने मेरो जिज्ञासा। त्यसको लागि चाहिँ नेपालले जुन अङ्गीकार गरिरहेको अहिलेको नीति छ, यो नीति चाहे शिक्षाको कुरा गरौँ, चाहे राजनीतिको कुरा गरौँ, चाहे अर्थतन्त्रको कुरा गरौँ, चाहे स्वास्थ्य नीतिका कुराहरू गरौँ, यो चाहिँ हामीले यो इसाईहरूको चाहिँ जुन कुरालाई चाहिँ हामीले अङ्गीकार गरिरहेछौँ त्यसका आधारमा चाहिँ हामी वंश विनाशको बाटोमा चाहिँ गइरहेका छौँ। हाम्रो आफ्नो कुरालाई सम्पूर्ण रूपले सिद्ध्याउँदाखेरि हाम्रो पहिचान नै नरहने भयो। त्यो जुन सभ्यता संस्कृति र यहाँको शिक्षा सिप जुन थियो त्यो कुरालाई चाहिँ भुल्दाखेरि चाहिँ हामी पराधीन हुने अवस्थामा आयौँ। त्यस कारण सबभन्दा पहिला चाहिँ यो कुरालाई करेक्सन गर्नु जरुरी छ। विशेष गरी 46 सालपछि यो परिवर्तनको नाममा चाहिँ जुन नीतिहरू चाहिँ यहाँ लादियो त्यो नीतिको कारणले चाहिँ हामी पराधीन हुने अवस्थामा पुग्यौँ। त्यसकारणले अहिले यो 46 सालपछि चाहिँ यो 80 सालसम्म आइपुग्दाखेरि चाहिँ जे जति अवस्थामा चाहिँ हामी पुग्यौँ पराधीनको अवस्थामा, आज नै युवा विदेश चाहिँ गएर चाहिँ देशविहीन भइरहेको चाहिँ वंश विनाशको बाटोमा हामी गइरहेका छौँ भने हामी पहिला हाम्रो नीतिमा फर्किनु पर्यो। हाम्रो पुर्खाले त चाहिँ डाँडा काँडा ढाको सन्तानले भनेर भनेका थिए। त्यसको मतलब के रहेछ त भन्दाखेरि धेरै जनसङ्ख्या हुँदाखेरि चाहिँ पहाडमा चाहिँ हिजो हामीले हेऱ्यौँ भने त्यो जमिनहरू कसरी बनायो होला, कति हजार वर्ष पहिला त्यो पहाडलाई चाहिँ गरेर चाहिँ उब्जनी हुने जमिनहरू बनायो होला होइन। त्यसैले त्यो धेरै जनसङ्ख्या हुँदाखेरि चाहिँ जुन हाम्रो चाहिँ शक्ति थियो र चाहिँ जुन हामी आत्मनिर्भर थियौँ, अब यसलाई चाहिँ बनाउन कस्तो खोजियो त भन्दाखेरि सबभन्दा पहिला चाहिँ बहुविवाह गर्ने चाहिँ कुरालाई चाहिँ कानुनमा ल्याइयो। त्यसपछि चाहिँ यो धेरै सन्तान नजन्माओस् भनेर 2 सन्तान सुखी सन्तानको कुराकानी गरियो। अहिले चाहिँ अब 18 वर्ष नपुगी बिहे नगर्ने बाँकी बचेका मान्छेलाई जम्मै विदेश पठाएर हामी चाहिँ यो बस्ती रित्तो बस्ती बनाउन खोजिएको छ। यो कुराबाट चाहिँ पाठ सिकेर चाहिँ अब हामीले चाहिँ हाम्रो आफ्नो नीतिमा, हाम्रो आफ्नो संस्कार, हाम्रो आफ्नो शिक्षा, हाम्रो आफ्नो चाहिँ जुन ज्ञानको कुराकानी थियो त्यसमा फर्किनु पर्छ। नेपाल भारतको सम्बन्धलाई इतिहासदेखि आजसम्म मात्र होइन भोलिका दिनसम्म पनि दोहोऱ्याउने अनेकन डोरीहरूमध्ये, बाँध्ने डोरीहरूमध्ये धार्मिक नाता पनि त एक हो। धार्मिक नाता एक हो। धर्म भने चाहिँ हाम्रो दर्शनको कुराकानी भयो, जुन पूर्वीय दर्शन हामीले भन्छौँ। अहिले संसार चाहिँ 2 भागमा विभाजित भएको अवस्था छ। मान्छेको दिमागमा चिप्स हालेर चाहिँ रिमोट कन्ट्रोलबाट मान्छेलाई चाहिँ सञ्चालन गर्ने किसिमले चाहिँ जुन विज्ञानको प्रयोग गर्न खोजिएको छ त्यसले त चाहिँ मान्छेलाई मान्छे नराख्ने भयो, मेसिनको रूपमा हुने भयो र चाहिँ उनीहरूले चाहिँ अन्याय अत्याचारहरू गर्ने भयो। यहाँ चाहिँ कस्तो भने रोग चाहिँ स्थापना गर्ने, औषधि बेच्ने, युद्ध रोप्ने, हतियार बेच्ने खालको चाहिँ जुन संसारको चाहिँ जुन विकसित भनिएका मुलुकहरूको जुन नीति छ त्यो नीतिले त संसारमा शान्ति हुन सक्दैन। संसारमा शान्ति, अमन, चयन र जाने भातृत्वको विकास हुनका लागि चाहिँ हाम्रो पूर्वीय दर्शनलाई अँगाल्नुपर्छ, जुन आज संसारभरिबाट तीव्र रूपले फैलिएको छ। त्यो पूर्वीय दर्शनको केन्द्रबिन्दु नेपाल हो। मानव सभ्यताको विकास यहाँ भएको मानिन्छ, ज्ञानको उद्भव यहाँ भएको थियो, भाषाको विकास चाहिँ यहाँ भएको थियो भने यो भूमिलाई चाहिँ त्यही किसिमले भारतले रेस्पेक्ट गर्नु पर्यो र हामीले चाहिँ हाम्रो जुन गौरवपूर्ण जाने जुन इतिहास छ पौराणिक कालदेखिको त्यसलाई चाहिँ हामीले अङ्गीकार गरेर अहिलेको चाहिँ विज्ञान र प्रविधिलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्यौँ भने हामी चाहिँ सफलताको दिशामा अगाडि बढ्न सक्छौँ। यहाँले उठाउनुभयो 46 सालपछि हामी पराधीन हुनेतिर उन्मुख भयौँ। यसमा हामीले भारतलाई गाली गर्ने कि हामीले आफैभित्र निर्मम समीक्षा गर्ने? होइन, अब यो कस्तो भयो भने संसार विकसित हुँदै गर्दाखेरि
यो नीति अँगाल्दाखेरि हामी पनि विकसित हुन्छौँ कि हामी पनि समृद्ध बन्छौँ कि भन्ने एउटा चाहिँ विश्वव्यापी परिवर्तनको लहर आउँदै गर्दाखेरि चाहिँ हामी पनि त्यसमा प्रवेश गऱ्यौँ र चाहिँ यो लहरलाई परिवर्तनको कुरा गर्दाखेरि चाहिँ जस्तो चाहिँ यो हामी सिन्धुलीगढीको लडाइँसम्म पुग्नुपर्ने हुन्छ। फेरि संसारलाई जितेर भारत जस्तो ठुलो देशलाई चाहिँ युनाइटेड बनाएर कब्जा गरेर नेपाल कब्जा गरेपछि तिब्बत हुँदै चाइना चाहिँ अफिमको नसामा मस्त थियो र रसियासम्म पुग्दाखेरि इसाई साम्राज्य स्थापना हुन्थ्यो। त्यो कुरालाई चाहिँ पृथ्वीनारायण शाहको नेतृत्वमा सिन्धुलीगढीबाट चाहिँ रोकियो र चाहिँ त्यही कारणले चाहिँ पृथ्वीनारायण शाहलाई अहिले पनि सबभन्दा ठुलो दुश्मनको रूपमा चाहिँ व्याख्या गरेर चाहिँ यहाँ त्यो खालको चाहिँ व्यवहार चाहिँ यहाँ गरिराखेको छ भनेपछि नेपालमा होइन। भनेपछि यो कुरालाई चाहिँ हामीले बुझेर चाहिँ हाम्रो आफ्नो पौरख जुन छ हाम्रो हाम्रो चाहिँ बहादुरी थियो त्यो कुरालाई चाहिँ हामीले आत्मसात गरेर चाहिँ जानुपर्छ। अरूले त जाने त्यो नीति ल्याए यसलाई जाने त्यो सिन्धुलीगढीको लडाइँ जित्न नसक्दाखेरि के कारणले जाने हामीले हार्यौँ त भन्दाखेरि चारवटा कुराकानीहरू जाने यहाँको राज संस्था सिद्ध्याउनु पर्यो, यहाँको धर्म संस्कृति सिद्ध्याउनु पर्यो, यहाँको संस्कृति सिद्ध्याउनु पर्यो, यहाँको शिक्षा सिद्ध्याउनु पर्यो, यहाँको सेनालाई विभाजित गर्नु पर्यो भन्ने खालको जुन कुरा उनीहरूले पत्ता लगाएर 240 वर्ष जाने लगाएर उनीहरूले त्यो नीति अंगीकार गरेर यहाँको जसको नेतृत्वमा चाहिँ सिन्धुलीगढीको लडाइँ जाने हराइएको थियो त्यो संस्था समेतलाई चाहिँ सिद्ध्याउने डिजाइन यहाँ भयो। सबै कुरा बुझ्यौँ र आज हामी कहाँ अवस्थामा छौँ त भन्दाखेरि चाहिँ अर्काको क्याप्चरमा हामी गइसकेको अवस्था छ। त्यस कारणले सम्पूर्ण नेपालमा चाहिँ जुन अहिले चाहिँ स्वतन्त्रताको चाहिँ यो चाहिँ मौलिकताको राष्ट्रियताको चाहिँ धर्मप्रतिको चाहिँ आत्मसात गर्ने जुन लहर चलेको छ यसलाई तीव्र रूपमा अगाडि बढेर हामी आफ्नो बाटोमा अगाडि फर्किनुपर्छ। हामी हाम्रो बाटोमा फर्किन सक्यौँ भने यो भूमिको दायित्व चाहिँ के छ त भन्दाखेरि संसारमा शान्ति स्थापना गर्ने र त्यसको नेतृत्व गर्ने दायित्व समेत यो भूमिको छ। किनभने यहाँ चाहिँ शिवजीको निवास सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने जुन भूमिको कुराकानी छ त्यो शिवजी देवादिदेवहरूको चाहिँ कुराकानीले गर्दाखेरि त्यसपछि चाहिँ वसुदैव कुटुम्बकम संसारका सबै मान्छेहरूलाई चाहिँ एक बनाउने भन्ने चाहिँ जुन गोरखनाथ शिवजीको शासन सत्ताको स्वरूपलाई गोरखनाथ भनिएको छ। संसारभरिका 79 करोड राजा महाराजा सिद्ध पुरुष मात्रै उनका शिष्य थिए भनेर भनिएको छ। त्यो गोरखनाथलाई नेपालले चाहिँ राष्ट्रदेव भनेर भनेको छ। त्यसपछि चाहिँ बुद्धको कुरा, बुद्धले यहाँ जन्म दिनुभयो, शान्तिका प्रतीक भनेर बुद्धलाई मानिन्छ। त्यसपछि पछिल्लो पिरियडमा आउँदाखेरि चाहिँ राजा वीरेन्द्रको पालामा 116 राष्ट्रले जुन चाहिँ शान्ति क्षेत्रको कुरा लेखेर उनीहरूले स्वीकार गरेका छन् त्यो कुरालाई नेपालले चाहिँ अब अगाडि बढाउनुपर्छ। किनभने शान्तिको भूमि, शान्तिको नेतृत्व गर्ने भूमि यो हो र हामीले हाम्रो नीति छोड्दाखेरि हामी आज पराधीन हुन पुग्यौँ। हामी हाम्रो नीतिमा फर्किन बित्तिकै हामी फेरि पनि संसारमा शान्तिको र भातृत्वको नेतृत्व गर्ने राष्ट्रको रूपमा जाने अगाडि बढ्न सक्छौँ। त्यस कारण हामी आफ्नो मौलिकतामा फर्किनुको विकल्प छैन। पछिल्लो पटक नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ दिल्ली भ्रमण गरिरहँदा दुई देशका प्रधानमन्त्रीसँगै बसेर भारतीय प्रधानमन्त्री मोदीले भन्नुभयो हामी यो नेपाल भारत सम्बन्धलाई सुपर हिट बनाउँछौँ। त्यसका धेरै आयाम होलान्, त्यसमा हिन्दुत्व अथवा धार्मिक सम्बन्ध सुधारको कसरी सेतु बन्न सक्छ? त्यो सेतु बन्नलाई त त्यही कुरालाई पूर्वीय दर्शनको आधारमा संसारलाई चलाउने र त्यसको नेतृत्व गर्ने भनेर जाने जसरी भारत अगाडि बढ्न खोजिएको छ त्यसका लागि भारतले नेपालको जाने जुन अस्तित्व छ त्यसलाई जाने स्वीकार नगरेर टाउको काटेर जाने खुट्टाले जाने शरीर संसार चलाउँछु भनेर हिँडे जस्तो हुन्छ। नेपाललाई स्वीकार नगर्दाखेरि नेपालको जुन सर्वोच्चता छ, संसारको भूगोलको सर्वोच्च शिखर त सगरमाथा यहीँ छ नि त। भूगोलको मात्रै नभएर त यहाँ त चाहिँ इतिहासको मानव सभ्यताको विकास ज्ञानको विकास भएको चाहिँ भूगोल यो हो नि त। जहाँ चाहिँ ज्ञानको विकास र दर्शन जुन पूर्वीय दर्शनको केन्द्रबिन्दु जुन कुरा हो त्यसलाई स्वीकार नगरेर पूर्वीय दर्शनको आधारमा संसार चलाउँछु, यसलाई गुलाम बनाएर केन्द्रबिन्दुलाई गुलाम बनाएर शिरलाई जाने शिरपेजलाई जाने खुट्टामा जाने लगाएर जाने संसार हाँक्छु भन्यो भने मेरो जिज्ञासा सर, भारतले नेपाललाई कुनै पनि रूपमा गुलाम बनाउन चाह्यो अथवा नेपालका शासकहरू जानेर नजानेर गुलाम बन्न बाध्य भए, विवश भए? हाम्रो एउटा कुरो त भूगोलको आधारमा हामी सानो भयौँ, अर्थतन्त्रको आधारमा हामी सानो भयौँ र हामी कमजोर भयौँ। विशेष गरी त्यो अङ्ग्रेजको जाने जुन सुगौली सन्धिको कारणले हाम्रो जाने भूमि आधाभन्दा बढ्ता भूमि जाने सिद्धिएपछि हामी कमजोर भयौँ र जाने उनीहरूले गुलाम बनाउने मौका पाए। त्योभन्दा अगाडि त यही भूमिले जाने सबै कुरा जाने चलाउने जाने अवस्था थियो। भनेपछि हामी कमजोर भयौँ, तथापि जाने भारत अगाडि बढ्न खोजेको हो, संसारको जाने ठुलो अर्थतन्त्र, संसारको सबैभन्दा शक्तिशाली राष्ट्र बन्न खोजेको हो भने त्यो बन्ने नीति भने त पूर्वीय दर्शन हो नि त। पूर्वीय दर्शनको केन्द्रबिन्दु नेपाल हो भने त्यसलाई जाने गुलाम बनाउने होइन कि स्वामी शिर
हैन स्वीकार गरेर जाने यसलाई जाने जानुपर्ने हुन्छ भारतले त्यो नीति जाने बनाउनु पर्यो त्यसको लागि शान्तिका लागि जाने जसरी जाने आज राम मन्दिर बनाइयो नि राम मन्दिर जाने त्यहाँ बनाइयो त जाने यहाँ हामीले जाने नेपालबाट के प्रस्ताव गरिरहेका छौँ विश्व हिन्दू महासङ्घको तर्फबाट भन्दाखेरि लिपु लेखमा वेदव्यास धाम बनाउँ भनेर भनेका छौँ त्यसको कारण के छ त भन्दाखेरि वेदव्यासले चाहिँ 4 वेद 18 पुराण लेखिसकेपछि लिपु लेखमा चाहिँ देवसभा बोलाएर यज्ञ गरेर त्यो ज्ञान सार्वजनिक गरेको ठाउँ मानिने रहेछ कालापानी लिपु लेख आज भारतले रणनीतिक रूपले चाहिँ सैन्य हिसाबले चाहिँ त्यो ठाउँलाई चाहिँ क्याप्चर गरेर चाहिँ बसेको अवस्था छ भनिसकेपछि संसारको नेतृत्व गर्न खोज्ने तर चाहिँ जो सभ्यताको शिर हो त्यसलाई चाहिँ गुलाम बनाउने मानसिकताले त्यो चाहिँ उहाँहरूको मिसन सफल हुन सक्दैन त्यसैले हामीले प्रस्ताव के गरिरहेका छौँ त भन्दाखेरि यदि वेद संसारको ज्ञानको चाहिँ पुर्खा हो भने ज्ञानबाट त्यो वेदबाट चाहिँ संसारको धर्मको पुर्खा पनि त्यही हो ज्ञानको पुर्खा पनि त्यही हो भनेपछि त त्यो लिपु लेखलाई चाहिँ संसारले स्वीकार गर्नुपर्ने हुन्छ किनभने संसारमा जति पनि अहिले ज्ञान विकास भएको छ जति पनि धर्म भएको छ भने चाहिँ त्यो केन्द्रबिन्दु त्यहाँ हो भनेपछि त्यो ठाउँमा चाहिँ वेदव्यास धाम बनाऊ भन्ने चाहिँ हाम्रो चाहिँ विश्व हिन्दू महासङ्घ नेपालको तर्फबाट त्यो प्रस्ताव छ त्यो प्रस्ताव किन गर्न खोजेको त भन्दाखेरि त्यसलाई शान्तिको केन्द्रबिन्दु बनाउन खोजेको शान्तिको प्रतीक बनाउन खोजेको संसारमा अहिले 8 अरब मानिसहरू बस्छन् 8 अरब मानिसहरूलाई चाहिँ एकै ठाउँ बनाउन सक्ने जुन वसुदैव कुटुम्बकम भन्ने छ त्यो त चाहिँ 8 अरब मान्छेलाई कसैले ल्याउन सक्दैन धर्म मान्छेको प्रतिनिधि भने चाहिँ धर्म हो मान्छेहरूको विभिन्न खालका चाहिँ जुन धर्महरू छन् त्यो धर्म प्रतिनिधि हो भने त्यो सबै धर्मका एक मन्दिर चाहिँ त्यो चाहिँ ओम पर्वतदेखि लिएर त्यो क्षेत्रमा चाहिँ बनाएर चाहिँ संसारलाई चाहिँ एउटै परिवारको रूपमा भौतिक रूपले लिपु लेखमा वसुदैव कुटुम्बकमको साकार रूप स्थापना गर्न सकिन्छ भनेर चाहिँ विश्व हिन्दू महासङ्घले चाहिँ प्रस्ताव गरेको छ 77 सालको चाहिँ शिवरात्रिमा गोदावरी यो प्रस्ताव तपाईहरुले कसलाई बुझाउनु भयो यो कसैलाई बुझाएको भन्दा पनि त्यहाँ जाने सुदूरपश्चिमका सारा चाहिँ मानिसहरू चाहिँ उपस्थित भएर धार्मिक चाहिँ र्याली आयोजना गरेर एउटा शिवरात्रिको दिनमा चाहिँ नेपालको तर्फबाट चाहिँ त्यो घोषणा भएको छ यो चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गर्ने काम चाहिँ अहिले गरिएको छ प्रक्रियागत रूपमा गभर्नमेन्ट मार्फत एउटा च्यानल मार्फत अहिले प्रचारकै क्रममा छ अब यहाँ त जाने अब गभर्नमेन्टलाई बुझाएर के गर्ने अब गभर्नमेन्टै अरू कसैले चलाइरहेको अवस्था छ भने यहाँ बुझाएर गभर्नमेन्टले त्यसलाई स्वीकार गर्न सक्ने अवस्था छैन तर पनि हामीले सुदूरपश्चिमको सरकारलाई चाहिँ यो कुरा बुझाएका छौँ लिखित रूपमा त यसको लागि चाहिँ जनता तयार हुनु पर्यो पहिला नेपालीहरू यत्रो ठुलो जाने प्रोजेक्ट यो कस्तो प्रोजेक्ट भने चाहिँ अहिले जाने चाइनाले एउटा नक्कली प्रोजेक्ट विज्ञानको आधारमा जुन बनाएको छ नि सूर्य त्यसमा कति विज्ञान खर्च भयो होला कति पैसा खर्च भयो होला तर यो प्रोजेक्ट भनेको त्योभन्दा पनि ठुलो प्रोजेक्ट किनभने संसारलाई एउटै भावमा जोड्ने प्रोजेक्ट छ यो भने चाहिँ यो संसारमा शान्तिको प्रतीक स्थापना गर्न खोजेका छौँ भने हो यस्तो ठुलो कुराहरूलाई चाहिँ हामीले चाहिँ संसारलाई जोड्न सक्दाखेरि न संसारको नेतृत्व गर्न सकिन्छ नेपाल जस्तो चाहिँ शिरलाई चाहिँ दमन गरेर गुलाम बनाउन खोज्दाखेरि कसरी भारतमाथि जान सक्छ र त्यसकारण त्यो नीति जाने जुन अङ्ग्रेजी नीति जाने भारतले अँगालिरहेको छ र त्यहाँको जाने कर्मचारी वृत्तमा जुन गुलामी मानसिकता छ आफू गुलाम भएपछि अरूलाई पनि गुलाम बनाउने जुन मानसिकता छ त्यो मानसिकता हटाएर जुन शिला जाने यहाँबाट लगियो जुन पवित्रताका साथ स्वीकार गरियो नि हो त्यही स्वीकार गरी नेपाललाई चाहिँ भारतले गर्न जरुरी छ भारतको जनस्तरले चाहिँ त्यो कुरालाई गर्छ स्वीकार गर्छ नेपाललाई चाहिँ देवताहरूको देश भनेर चाहिँ मान्छन् त्यहाँका जनस्तरका मान्छेहरूले तर चाहिँ त्यहाँको चाहिँ जुन सत्ता छ त्यो अङ्ग्रेजी मानसिकताबाट अङ्ग्रेजको प्रभावमा चाहिँ चलेको सत्ता भएको कारणले उनीहरूले चाहिँ यसलाई गुलाम बनाउन खोज्छ यो कुरालाई उनीहरूले परिवर्तन गर्नु पछिल्ला दिनमा भारतमा जुन पार्टी शासन सत्तामा छ भारतीय जनता पार्टी त्यसका प्रधानमन्त्री मोदी जसले 2 कार्यकाल सरकार चलाए उनी त एकदम धार्मिक आध्यात्मिक भावका साथ नेपाललाई माया गर्छन् नि होइन असाध्यै उहाँको चाहिँ जुन साधकीपन छ साधुपन छ त्यसलाई चाहिँ हामी रेस्पेक्ट गर्छौँ उहाँ एउटा साधु मान्छे हुनुहुन्छ योगी हुनुहुन्छ हाम्रो चाहिँ मुस्ताङको चाहिँ मुक्तिनाथमा आएर 6 वर्ष उहाँले तपस्या गरेको कुरा पनि छ भनेपछि उहाँले चाहिँ त्यो पवित्रतालाई स्वीकार गरिरहनु भएको छ भने नीतिमा झल्किनु पर्यो त्यो कुराहरू उहाँले चाहिँ विश्वगुरु राष्ट्र बन्न खोज्ने हो भने नेपाललाई चाहिँ विच्छेद गरेर नेपाल बिना चाहिँ जहाँ जाने सभ्यताको केन्द्रबिन्दु जहाँ हो त्यसलाई चाहिँ तल भुइँमा राखेर चाहिँ पैतालामा दबाएर चाहिँ विश्वगुरु राष्ट्र बन्न सक्दैन भारतीय प्रधानमन्त्री मोदीको त्यो धार्मिक छविलाई हामीले कसरी उपयोग गर्न सक्छौँ सदुपयोग गर्न सक्छौँ हामीले सदुपयोग गर्नको लागि त हामी पहिला चाहिँ हाम्रो यो नीतिलाई स्वीकार गरेर जानु पर्यो नि त जस्तो चाहिँ अहिले त धर्मनिरपेक्ष राष्ट्र बनाइयो भनिसकेपछि चाहिँ जुन धर्मको केन्द्रबिन्दु हो संसारलाई समेट्ने हाम्रो चाहिँ सबभन्दा ठुलो सम्पत्ति जुन हो
हाम्रो चाहिँ यो दर्शन भने त हाम्रो सबैभन्दा ठुलो नेपाल कहीँ संसारभरि चाहिँ रेस्पेक्टेड हुन्छ भने त यही नीतिका कारणले हुन्छ नि त। जुन आफ्नो सबैभन्दा ठुलो सम्पदा हो, सम्पत्ति हो, त्यो कुरालाई चाहिँ हामीले विनाश गर्ने बाटोमा गयौँ। आज चाहिँ 14,000 देखि 22,000 चर्च कति बन्यो भन्छन्, त्यो कहाँबाट आयो नेपालमा भनेपछि नेपालीलाई पैसाको बलमा जसरी चाहिँ धर्मान्तरण गरेर चाहिँ बनाउन खोजिएको छ भनेपछि त यहाँको सभ्यता जसरी नाश गर्न खोजिएको छ त्यो नाश गर्ने कुरा लाई विचार बोकेका शक्तिहरूले नेपालको नेतृत्व गरिरहेका छन् भनेपछि त हामी त सिद्धिने बाटोमा गयौँ हैन। सबै किसिमले सांस्कृतिक रूपले, आर्थिक रूपले चाहिँ सबै हिसाबले चाहिँ वंश विनाशको बाटोमा नेपाललाई लग्ने खालको नीतिले नेपाल चलाइरहेको अवस्था छ। त्यहाँदेखि त्यो बाटोबाट फर्केर चाहिँ हामी आफ्नो बाटोमा फर्किन बित्तिकै अनि हामीले भारतलाई चाहिँ प्रपोज गर्न सक्छौँ कि कुराकानी यो हो, हाम्रो चाहिँ सांस्कृतिक सम्बन्ध यो हो, हाम्रो चाहिँ आर्थिक रूपमा यसरी हुनुपर्ने हो। जस्तो संसारको चाहिँ औषधि विज्ञान 50% भन्दा बढी हर्बलमा गयो भनेर भनिन्छ। औषधि विज्ञान भनेपछि संसारको 85% त हर्बल त यो भूमिमा छ। संसारको त शिर यो हो नि त। यहाँको हावापानी जस्तो त कसैले नक्कली बनाएर जाने बन्दैन नि त। पशुपतिनाथको मन्दिर बनाउन सकेला, नक्कली विश्वगुरु राष्ट्र बन्न सकेला, तर चाहिँ यो हावा भूगोल पानी यहाँको भूगोललाई त परिवर्तन गर्न सकिँदैन नि त। यो कुरालाई स्वीकार गर्नु पर्यो र यसलाई सदुपयोग गरेर संसारको हितमा प्रयोग गर्ने नीतिमा भारत जानु पर्यो। यसको यहाँको चाहिँ सर्वोच्चता र स्वाधीनतालाई चाहिँ भारतले रेस्पेक्टेड तरिकाले चाहिँ स्वीकार गरेर आफ्ना नीतिमा त्यही किसिमले अगाडि बढ्न सक्यो भने नेपाललाई समृद्धिको बाटोमा लैजाने कुराको विषयमा चाहिँ उदारतापूर्वक भारत अगाडि बढ्नु पर्यो। तर आज त चाहिँ सबै कुरा चाहिँ यहाँ गोलबेडा चाहिँ कुहिन्छ, नक्कली चाहिँ आन्दोलन चलाएर गोलबेडा बिग्दैन भनेर चाहिँ पोख्न लगाइन्छ, दुध बिग्दैन भनेर पोख्न लगाइन्छ हैन। तर चाहिँ उताबाट आइरहेको घरेलु समस्या भयो नि, उताबाट त्यो खालको नीति आइरहेको छ। नेपाललाई चाहिँ धनी बन्न नदिने, समृद्ध बन्न नदिने खालको नीति जुन छ यसलाई परिवर्तन गरेर जबसम्म नेपाल समृद्ध बन्दैन पूर्वीय दर्शनले आकार लिन सक्दैन विश्वव्यापी रूपमा। नेपालको समृद्धिका लागि तपाईँ विश्व हिन्दू युवा सङ्घको अध्यक्ष, हिन्दुत्वबाट हामी कसरी उँभो लाग्न सक्छौँ आर्थिक सम्पन्नताको दृष्टिमा? अब यो हिन्दुत्वले बोकेको हिन्दुत्व भनेको चाहिँ के त भन्दाखेरि चाहिँ हिमालदेखि चाहिँ गङ्गाको मैदानसम्म जाने बस्ने मान्छेहरू सबै हिन्दू हुन् भनेर भनिन्छ। अहिले त यहाँ विभाजन गरेर हामी कोही हिन्दू हुँ भन्छौँ, कोही होइन भन्छौँ, कसैले राजा हाम्रो हो भन्छौँ, कसैले होइन भन्छौँ नि त। हो त्यसरी हामीलाई डिभाइड गरियो। त्यसैले चाहिँ हामी समृद्ध बन्नको लागि त चाहिँ यहाँको नीतिलाई चाहिँ हामीले अँगाल्नु पर्यो। यहाँभित्र रहेको जुन ज्ञान विज्ञान र चाहिँ जुन सम्पदाहरू छन्, जुन जडीबुटीदेखि लिएर सब कुराहरू छ, यसलाई चाहिँ अधिकतम चाहिँ सदुपयोग गर्ने बाटोमा हामी जानु पर्यो। त्यसमा चाहिँ भारतले पूर्ण रूपले चाहिँ हामीलाई साथ दिनु पर्यो। प्रविधिको रूपमा, आर्थिक रूपले उहाँहरूसँग जुन अहिले सम्पन्नता छ त्यो चाहिँ यहाँको चाहिँ समृद्धिका लागि चाहिँ उहाँहरूले उदारतापूर्वक त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ, त्यसलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। पछिल्लो 2 कार्यकालको सरकार प्रमुखका रूपमा भारतीय प्रधानमन्त्री मोदीले नेपालप्रति अपनाएको नीतिलाई कसरी हेर्नुहुन्छ यहाँले? त्यो मैले भने त्यो चाहिँ अङ्ग्रेजी नीति छ। त्यसमा चाहिँ त्यो अङ्ग्रेजीले चाहिँ जुन चलाएको मानसिकता छ त्यही मानसिकताले चलाएको नीति छ। उहाँ चाहिँ साधु हुँदाहुँदै पनि उहाँको 2 कार्यकालमा चाहिँ पूर्वीय दर्शनको शिर नेपाललाई चाहिँ उहाँहरूको नीतिको कारणले के फरक पर्यो त? यहाँ त क्याप्चर गर्ने दिशामा गइयो नि त। 5 करोड खर्च गर्न पाउनेमा 20 करोड खर्च गरायो भनेपछि त सब मान्छेलाई किनिदिने, सब चाहिँ संस्थालाई आफ्नो बनाउने र त्यो भारतमा मिलाउने खालको जुन अखण्ड भारतका जुन मुद्दाहरू उठाइएको छ नि, यो अखण्ड भारत होइन, यो हिम्मत खण्ड हो। त्यस कारणले चाहिँ यो चाहिँ शिरलाई चाहिँ दमन गर्न खोज्नु भने चाहिँ पूर्वीय दर्शनलाई चाहिँ फैलाउन खोजेको होइन कि नामेर गर्न खोजेको कुराहरू हुन्छ। त्यस कारणले यो शिरलाई चाहिँ उहाँहरूले चाहिँ स्वीकार गरेर यसलाई चाहिँ सद्भावपूर्वक सम्मान गरेर त्यसलाई आफ्नो नीति बनाएर अगाडि बढ्न खोज्दाखेरि विश्वमा जुन शक्तिशाली बन्ने योजना भारतको छ त्यसपछि मात्रै पुरा हुन सक्छ जस्तो लाग्छ। भारतमा जुन अङ्कको जनसङ्ख्या छ, जुन भूगोल त उसको ठुलो छँदै नै छ, नेपाल धार्मिक पर्यटनका हिसाबले पनि एउटा मुख्य केन्द्र बन्न सक्छ मजाले। भारतीय धार्मिक पर्यटकलाई नेपालमा कसरी भित्र्याउने, तान्ने, बढाउने? त्यसको लागि त नेपालीले जाने जुन यो धर्मनिरपेक्षता भन्ने छ नि यसलाई हटाउनु पर्यो कि पहिला। यो सबभन्दा ठुलो कुरा भनेकै हाम्रो सम्पदा संसारभरिलाई जाने यसमा समाहित गर्न सक्ने, संसारभरिलाई समेट्न सक्ने सम्पदा भनेकै त हाम्रो चाहिँ त्यो धर्म, संस्कृति, सभ्यता जुन छ त्यो हो। त्यो आफ्नो सबभन्दा ठुलो शक्तिलाई जाने नामेट गर्न आफै लागेपछि त अनि हामी कसरी समृद्ध बन्ने? त्यसैले त्यो नीतिलाई चाहिँ अङ्गाली गरेर अँगाल्नु पर्यो। जस्तो चाहिँ पशुपतिनाथको कुरा गरौँ, पशुपतिनाथको व्याख्या आज जसरी इसाईकरण गरेर चाहिँ समाप्त गर्न खोजिएको छ पशुपतिनाथ भने के त भन्दाखेरि समग्र पशु चराचर जगतको स्वामी, पशुहरूको पति पशुपतिनाथ।
यहाँ छ भनेपछि त हो यसको व्याख्या गर्नु पर्यो। त्यसै संसारमा शान्ति फैलाउने बुद्धको जन्म यहाँ भएको छ, त्यो कुरालाई फैलाउनु पर्यो हैन। संसारका शासन सत्ताका स्वामी भनेर जाने गोरखनाथलाई मानिन्छ, महादेवको शासन सत्ताको स्वरूपलाई चाहिँ गोरखनाथ भनेको छ, त्यो कुरालाई नेपालले चाहिँ राष्ट्रदेव भनेर मानिएको छ भनेपछि हो यस्ता चाहिँ जुन कुराहरू छन् यसलाई चाहिँ हामीले सदुपयोग गर्न सक्नु पर्यो। त्यसको आधारमा हाम्रा चाहिँ शैक्षिक नीतिहरू, हाम्रा आर्थिक नीतिहरू, हाम्रा चाहिँ स्वास्थ्यका नीतिहरू, हाम्रो राजनीतिक प्रणाली त्यो किसिमले अगाडि बढाउन खोज्दाखेरि यो हिन्दुत्व या पूर्वीय दर्शनको माध्यमबाट हामी समृद्धिको बाटोमा शक्तिशाली बन्ने माध्यममा त्यति मात्र होइन विश्वलाई नेतृत्व गर्ने ठाउँमा हामी पुग्न सक्छौँ। विश्वको गुरु राष्ट्र मानव सभ्यताको विकास र ज्ञानको उद्भव भएको लिपिको चाहिँ उद्भव भएको ठाउँ त यो हो नि त भनिसकेपछि त्यही कुरालाई समातेर मात्रै हामी चाहिँ शक्तिशाली बन्न सक्छौँ। त्यसमा हामीमा के तागत छ, हाम्रो ऐतिहासिक पृष्ठभूमि के थियो, हाम्रो शक्ति के हो भन्ने कुरा त हामीले महसुस गरेर हाम्रो राजनीतिक नेतृत्वले यसको विश्वव्यापीकरण विश्व बजारीकरण गर्नुपर्ने होला नि होइन सर? त्यसको लागि सबभन्दा पहिला हाम्रो शिक्षा नीति परिवर्तन गर्नु पर्यो। आज चाहिँ हाम्रो आफ्नो इतिहास के हो, हाम्रो सभ्यता के हो, हाम्रो पुर्खाको गौरव के थियो, हामीसँग के शक्ति छ, हिजो चाहिँ वैदिक कालमा चाहिँ यहाँ के भएका थिए त्यो त अहिले पनि छ नि त। वैदिक कालमा जे भएका थिए ती घटनाक्रमहरू भयो र बाँकी जुन सम्पदाहरू त यहीँ छन् भनेपछि त्यो कुरालाई चाहिँ अंगीकार गर्ने दिशामा हामी जान बित्तिकै हामी चाहिँ समृद्धिको मार्गमा अगाडि बढ्न सक्छौँ। हाम्रो राष्ट्रिय गन्तव्य नै केही पनि छैन। अहिले भारतले विश्वगुरु राष्ट्र शक्तिको आधारमा प्रगतिको आधारमा विश्वगुरु राष्ट्र बन्ने भन्दा पनि त्यो त इतिहासको आधारमा बन्ने कुरा भयो नि त। त्यो पौराणिक कुरा जे थियो त्यसको आधारमा बन्ने कुरा हो नि त। भनिसकेपछि त्यो हामी चाहिँ हाम्रो गन्तव्य कहाँ हो त राष्ट्रको भन्ने गन्तव्य विभिन्न तरिकाले अहिले जुन नेपालको राजनीति चलिरहेको छ, यहाँ कोही युवा आएपछि कोही फलानो अनुहार आएपछि देश बदलिन्छ भन्छ। कुनै अनुहारले देश बदलिने, कुनै उमेर समूहले देश बदलिने होइन, देश त नीतिको कारणले बदलिने हो। त्यस कारणले हाम्रो आफ्नो नीति चाहिँ अँगाल्नु पर्यो। आज संसारभरि जाने संस्कृतिको जुन प्रभाव बढिरहेको छ नि त त्यो उद्भव भूमि त यहाँ हो नि त। भनेपछि यस्ता हाम्रा जुन कुरा थिए यसलाई चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन, यसलाई अङ्गीकार गर्नु। 46 सालको परिवर्तनपछि नेपालमा त विद्यालय स्तरको पाठ्यक्रमबाट संस्कृत हटाइयो। हजुर, त्यही भएर त अनि आज हामीलाई चाहिँ बेरोजगार बन्ने ठाउँमा अब यस्तो शिक्षा नीति बनाइयो कि एबीसीडी ह्याप्पी बर्थडे ह्याप्पी क्रिसमस युरोप अमेरिका संसारमा पुग्ने, हाम्रो आफ्नो भूमिमा गर्ने भन्ने त हाम्रो शिक्षा नै छैन। हामीले बिए एमए पास गर्दाखेरि चाहिँ बेरोजगार बस्नुपर्ने शिक्षा चाहिँ हामीलाई चाहिँ लादिएको छ। हामीले त यो भूमिबाट के उत्पादन गर्न सक्छौँ त पढेर, त्यो खालको शिक्षा चाहियो नि त। सबभन्दा पहिला हामी परिवर्तन गर्ने हो भने नेपालको राष्ट्रिय शिक्षा नीति बनाउने चर्चा चलिरहेको छ, त्यो पनि इसाई विचारबाट चाहिँ हामीलाई नै गुलाम बनाउने शिक्षा नीतिलाई फेरि पनि ल्याउन खोजिएको छ। त्यस कारणले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालज्यू लगायत यो सरकार लगायत जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, जति पनि युवाहरू हुनुहुन्छ, जति पनि चेतनशील जो परिवर्तनको पक्षमा अहिले चाहिँ आन्दोलन गर्न खोजिरहनु भएको छ उहाँहरूलाई हामी विश्व हिन्दू महासङ्घको तर्फबाट के भन्न चाहन्छौँ भने हाम्रो शिक्षा नीति जबसम्म हुँदैन, शिक्षा सुधारे सकल सुधार शिक्षा बिगारे सकल बिगार भनेर भन्छ होइन। भनेपछि यसको मूल कुरा भने शिक्षा हो। त्यो शिक्षा संसारको हित सोच्ने वसुधैव कुटुम्बकम जाने सोच्ने जुन शिक्षा छ त्यो शिक्षालाई नैतिकताको जुन कुराकानी छ, भौतिकवाद मात्रै सबै कुरा होइन, यो जति सक्यो आफूलाई दुःख सहेर पनि जाने अरूको कल्याण गर्ने भन्ने खालको जुन हाम्रो भाव छ नि त्यो भाव हाम्रो शिक्षामा आएन। त्यही कारणले आज चाहिँ अपराधीकरण बढिरहेको छ, त्यही कारणले भ्रष्टाचार बढिरहेको छ, त्यही कारणले व्यतिथिहरू बढिरहेको छ। त्यस कारणले हाम्रो आफ्नो शिक्षा प्रणाली चाहिँ तलबाट सुधारेर ल्याउनु पर्यो। प्रतिनिधिका घटनाका रूपमा अयोध्यामा राम, जनकपुरमा धनुषामा सीता माता, यस्ता अनेकन सम्बन्धहरू छन्। हाम्रा एउटा महादेव निश्चित महादेव भारतमा, निश्चित महादेव नेपालमा। यो ताकतलाई चाहिँ हामीले अब हाम्रो विकाससँग समृद्धिसँग हाम्रो चेतनाको उचाइसँग कसरी जोड्ने? त्यही भने मैले चाहिँ अघि पनि म एउटा के उदाहरण दिन चाहन्छु भने भारतका विभिन्न ठुल्ठुला मठहरू मन्दिरहरू जहाँ छन् त्यहाँ अहिले पनि नेपालको राजाले मात्रै प्रवेश गर्न पाउँछ कि नेपालको कुनै अनुहार कुनै पार्टीको नेताले त्यहाँ प्रवेश गर्न पाउँदैन होइन। अस्ति चाहिँ कुम्भ मेलामा नेपालको राजालाई चाहिँ विश्व हिन्दू सम्राट भनेर चाहिँ भारतीयहरूले बोलाएर चाहिँ सम्मान दिए नि त 2 वर्ष अगाडि कोभिडको बेला होइन। त्यो नेपालको कुनै पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली या अरू कुनै नेताले त्यो हैसियत राख्छ र भनेपछि त यहाँको जुन विशिष्टता छ नि नेपालको जुन विशिष्टता छ नि भारतले मात्रै होइन संसारका हिन्दूले सम्राट मान्ने जुन विशिष्टता अरू कुनै राजनीतिक दर्शनमा भेटिन्छ र
भेटिँदैन, कुनै व्यक्तिमा भेटिन्छ र भेटिँदैन त हो। त्यो हाम्रो सबभन्दा बलियो पक्ष जे थियो त्यसलाई चाहिँ विदेशीले ढाल्न खोजे, हामीले त्यसैलाई क्रान्ति भनेर चाहिँ हामी चाहिँ त्यसको पछि लागिरहेका रहेछौँ। आफ्नो घर जलाएर चाहिँ खरानी ताप्ने कुरालाई चाहिँ हामीले क्रान्ति भनेका रहेछौँ। त्यस कारणले यो कुरालाई जाने हामीले अब बुझिसक्यौँ, सबैले नेपालीहरूले बुझिसकेपछि अब हाम्रो आफ्नो कुरालाई स्थापित गर्ने कुरामा हामी जानुपर्छ। खास गरी नेपालको सांस्कृतिक वैभव, धार्मिक सम्पन्नता जो छ, यसलाई चाहिँ हाम्रो राज्य स्तरबाटै पुरानै लयमा फर्काउनु पर्यो। यहाँको एकदमै के भनिएको रहेछ भने बमलाई ओमले पानी बनाउँछ भनेर भनेको रहेछ कि। बम बनाएर त चाहिँ विज्ञानको कुराकानी भयो, हतियारको चाहिँ शक्तिको कुराकानी भयो। त्यसलाई चाहिँ ओमले पानी बनाइन्छ भने त्यसलाई डिफ्युज गरिदिन्छ भन्न खोज्या। हामीसँग तन्त्र मन्त्रदेखि लिएर धेरै कुराहरू थियो नि। त्यो ओमको शक्ति चाहिँ भूत, वर्तमान र भविष्य तिनटै कुरालाई एउटै अक्षरले प्रतिनिधित्व गर्ने कुराको पहिलो गुन्जायमान यहाँ हाम्रो चाहिँ यो भकुण्डे बेसीमा चाहिँ भएको भनेर मानिन्छ। यो चाहिँ यो प्राणीहरूको चाहिँ शरीरमा यो श्वास प्रश्वास चलाउने कुराको चाहिँ तपस्या गरेर चाहिँ यहाँ सिन्धुलीको चाहिँ त्यो जुन के भन्छ यसलाई सिन्धुलीगढीको चाहिँ त्यहाँ जाने जुन एउटा ठाउँ छ, मैले अहिले ठ्याक्कै त्यसको नाम मलाई चाहिँ त्यो चाहिँ अहिले अस्ति गोरखनाथको मन्दिर पनि त्यहाँ बनेको छ, त्यो ठाउँलाई मानेको छ होइन। भनेपछि यस्ता यस्ता कुरा हामीसँग रहेछन् जुन शाश्वत थिए। भनेपछि त हाम्रो जो सबभन्दा ठुलो शक्ति जे हो त्यसलाई चाहिँ हामीले नाश गर्न खोजेका छौँ, त्यसलाई हामीले अँगाल्नुपर्छ जस्तो लाग्छ। धार्मिक सांस्कृतिक रूपमा विन विन हुने गरी नेपाल भारतले कुन कुन मुद्दामा, कुन कुन विषयमा सहकार्य गर्न सक्छन्? विश्व शान्ति र मानवतावाद र विश्व शान्ति हाम्रो पूर्वीय दर्शनको सार हो। भनेपछि त्यो कुराको केन्द्रबिन्दु नेपाल हो, भारत अङ्ग हो। भनेपछि टाउको र अङ्ग जोडिएर चाहिँ संसारमा शान्तिको साम्राज्य फैलाउने, मानवताको चाहिँ भातृत्वको चाहिँ भावना विकास गराउने खालको कुरामा चाहिँ हाम्रो सहकार्य हुनसक्छ। हुनुपर्ने कुराकानी त्यही हो। त्यसका लागि चाहिँ भारतले नेपाललाई, त्यहाँको सरकारी नीतिले चाहिँ नेपाललाई चाहिँ रेस्पेक्ट गर्ने वातावरण चाहिँ बन्नु पर्यो। रेस्पेक्ट पाउने खालको योग्यता पनि नेपाल राष्ट्रले बनाउनु पर्यो। त्यसको लागि हामी पहिला हाम्रो आफ्नो नीतिलाई हामी आफैले अङ्गीकार गर्नु पर्यो, त्यसपछि उसले मान्न बाध्य हुन्छ। अब यहाँकै शब्द सापटी लिँदा धर्मनिरपेक्ष राष्ट्र कसरी खारेज हुन्छ त नेपालमा? यो त चाहिँ हाम्रो लागि चाहिँ क्यान्सर हो। के भन्नुभयो? क्यान्सर हो। क्यान्सर हो। किन त भन्दाखेरि चाहिँ धर्मनिरपेक्षता भने धर्म त निरपेक्ष हुँदैन। धर्म संसारमा चाहिँ एउटै छ, सत्य न्याय जे हो धर्म त्यसलाई मानिन्छ। अब त्यसलाई नै नाश गरेपछि त असत्यको साम्राज्य चाहिँ अहिले चलिरहेछ नि, हो त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि धर्म संसारमा मानवतावाद, शान्ति र न्यायको चाहिँ वातावरण बनाउनको लागि धर्मलाई अङ्गीकार गर्नु पर्यो। संसारमा अहिले जति पनि राजनीतिक प्रणालीहरू या चाहिँ न्यायको कुराहरू, कानुनका कुराहरू चाहिँ उब्जिएका छन्, त्यसको सम्पूर्ण कुराको स्रोत भनेको चाहिँ धर्म हो। धर्मलाई नै आधार बनाएर सबै कुराहरू विकास भएका हुन् भने त्यो मूल कुरा, रुटलाई, मेरुदण्डलाई चाहिँ हामीले छोड्न भएन। हामीले त्यसलाई अँगालेर अहिलेको विज्ञान र प्रविधिलाई त्यसमा चाहिँ जोडेर हामी अगाडि बढ्न सक्नुपर्छ। भारत सरकारको नेपाललाई धार्मिक आध्यात्मिक रूपमा हेर्ने दृष्टिकोणबारे यहाँले आफ्नो मत राख्नुभयो। नागरिक बीचमा चाहिँ जुन सांस्कृतिक सम्बन्ध छ नि, जुन जनजनको सम्बन्ध, यसलाई चाहिँ अझ परिष्कृत बनाउने सूत्र के हो नि? जस्तो चाहिँ कस्तो छ भने माघीको दिनमा अस्ति गोर्खाबाट चाहिँ त्यो खिचडी चाहिँ त्यहाँ गोरखपुरको मठमा नलग्दासम्म त्यहाँको पूजापाठ नै सुरु हुँदैन। भारतको गोरखपुरमा दाङको चाहिँ त्यो चौगेराको रतननाथ मठबाट भारतको चाहिँ त्यहाँ चाहिँ ठाउँमा चाहिँ त्यहाँ हरेक 2 वर्षमा पैदल यात्रा अहिले पनि चल्छ। नाथहरूको कुराकानी बहुत महत्त्वपूर्ण रहेछ। जस्तो चाहिँ आदिनाथ भनेर महादेवलाई मानिन्छ, उदयनाथ पार्वतीलाई मानिन्छ, नवनाथ 84 सिद्ध भन्ने चाहिँ यो एउटा चाहिँ छ। त्यो कुरालाई चाहिँ स्वीकार गर्दाखेरि चाहिँ हामी चाहिँ सिरौँ भनिसकेपछि यो कुरालाई चाहिँ हामी चलिरहेको छ, उदाहरण रूपमा पौराणिक कालदेखि चलिरहेको छ भने त्यो कुरालाई चाहिँ अझ बढी उल्लासका साथ अझ बढी चाहिँ त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ। जस्तो चाहिँ मैले रतननाथको कुरा गरेँ, दाङको थारू राजा हुनुहुन्छ 1300-1400 वर्ष अगाडि, उहाँको समाधि स्थल चाहिँ
काबुल कन्दारमा भएको मानिन्छ अहिले पनि। भनेपछि यहाँदेखि त्यहाँसम्मको भूमिमा चाहिँ यो धर्मको कुरालाई चाहिँ लिएर यो चाहिँ समाजमा स्थापित गर्ने कुरामा चाहिँ त्यो बेला चाहिँ भएको रहेछ भनेपछि हामीसँग भएका यी कुराहरूलाई चाहिँ हामीले अङ्गीकार गर्नु पर्यो र संसारभरि फैलिरहेका चाहिँ जति पनि नेपालीहरू अहिले हुनुहुन्छ, नेपाली मात्रै नभन्दा नेपाली शब्दले सबैलाई चाहिँ समेट्न सक्दैन, अझ गोर्खाली भनौँ होइन, संसारभरि चाहिँ फैलिएर रहेका गोर्खाली जातिहरू, गोर्खाली भने गोरक्षे र कालीले गोर्खाली भएको छ होइन। भनिसकेपछि यो कुरालाई चाहिँ हामीले आत्मसात गरेर त्यसलाई चाहिँ अङ्गीकार गरेर त्यसको प्रचार प्रसारमा हामी जान सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। नेपाललाई विश्व शान्तिको केन्द्र बनाउने भन्नुभयो यहाँले। हजुर, शान्तिका दूत भगवान गौतम बुद्ध नेपालमा जन्मेको, भारतमा ज्ञान प्राप्त गरे। यस्ता सम्बन्धहरूलाई अब यो वैज्ञानिक युग भनिएको छ, डिजिटल युग भनिएको छ, यस्तो बेलामा कसरी त्यसलाई सान्दर्भिकता त्यो औचित्यपूर्ण छ भनेर पुष्टि गर्दै जाने नयाँ पुस्तामा? यो त चाहिँ अब औचित्यपूर्ण नै छ, किनभने शान्ति संसारमा नचाहने कोही पनि छैन। शान्ति बिना संसारमा केही पनि अगाडि बढ्न सक्दैन, त्यो चाहिँ प्रकृति पनि अगाडि बढ्न सक्दैन, चाहिँ अब चाहिँ मान्छे, समाज, चाहिँ राज्यहरू, चाहिँ शिक्षा दीक्षादेखि लिएर केही पनि कुरा अगाडि बढ्न सक्दैन। संसारमा शान्ति सबैभन्दा महत्त्वपूर्ण कुराकानी छ भनेपछि त्यसको भूमि नै यही हो भने त चाहिँ अब हामीले त त्यो शक्तिलाई चाहिँ समात्न सक्नु पऱ्यो नि। भनेपछि त्यसको त औचित्य त चाहिँ निर्विकल्प भन्छ नि यसलाई, यसको विकल्प नै छैन। त्यो निर्विकल्प चिज चाहिँ हामीसँग छ, जुन कुराका निर्विकल्प छ त्यसलाई नाश गरेर जाने जो जाने नक्कली जाने कुराहरूको पछाडि हामी जाने कुदेका छौँ, यसबाट जाने हामी माथि उठेर तपाईँ जुन विचार राख्दै हुनुहुन्छ, तपाईँले राखेका विचारहरूको प्रतिनिधित्व गर्ने सरकार दलहरू त नेपालमा छैनन्। अनि यसलाई कसरी एकाकार गर्ने त छिमेकीहरूसँग, खास गरी भारतसँग? त्यस कारणले गर्दाखेरि हामीले जाने विश्व हिन्दू महासङ्घले के भनेका छौँ भने नेपालमा राष्ट्रिय एकताको आवश्यकता छ। राष्ट्रिय एकता कायम गर्नका लागि कसैले कसैलाई स्वीकार गर्न सक्ने अवस्था चाहिँ छैन। एमालेमा काङ्ग्रेस अड्दैन, काङ्ग्रेसमा एमाले अड्दैन, अर्कोमा अर्को अड्दैन, कसैमा कोही पनि अड्दैन। हामीलाई विभाजित गरिएको चाहिँ जुन बहुदलीय प्रजातन्त्र भनेर चाहिँ ल्याइयो, यो चाहिँ गलबासो रहेछ हाम्रो लागि। हामीलाई विभाजन गर्ने कुराकानी रहेछ। हाम्रो दर्शन भनेर त चाहिँ योग रहेछ, एकता, एकतामा शक्ति हुन्छ भनेपछि त्यो एकताको सूत्र हामीले चाहिँ 5वटा कुरालाई चाहिँ विश्व हिन्दू महासङ्घले प्रस्तुत गरेको छ। गोरक्षनाथ, गाई, गाँजा, कोष्ठमा चाहिँ आयुर्वेद छ, अगाडि गाँजा छ, त्यसपछि चाहिँ गाउँ, अनि त्यसपछि ज्ञान, ज्ञानको पछाडि कोष्ठमा वेद। यो 5वटा कुरालाई हाम्रो मूल नीति बनाउन सक्दाखेरि हामी नेपाल समृद्धिको बाटोमा मात्रै होइन, विश्वको गुरु राष्ट्र जुन थियो पुरानो अवस्थामा त्यसलाई फेरि पुनर्स्थापना गर्ने ठाउँमा हामी पुग्न सक्छौँ। यो 5वटा कुरालाई आधार बनाएर नेपालका नीतिहरू, शैक्षिक नीति, स्वास्थ्य नीति, राजनीतिक प्रणाली, सबै कुराकानी त्यो किसिमले हामी अगाडि बढाउन सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। यो 5वटा नीति कसैका कुनै एउटा पार्टीका होइनन्, यो सबैको चाहिँ शाश्वत विषय भएको हुनाले सबैका साझा विषय हुन्। यो 5वटा कुरामा नेपालको एकता सम्भव छ। त्यस कारण यो 5वटा कुरालाई सबैले बुझ्न जरुरी छ, सबैलाई बुझाउन जरुरी छ र हामीले अँगालेर अगाडि बढ्न जरुरी छ जस्तो लाग्छ। जुन खालको राजनीतिक सिद्धान्त बोकेका दलहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सत्तामा वा विपक्षमा छन्, उनीहरूले तपाईँहरूको कुरा सुन्दैनन्? होइन, उहाँले सुन्नुहुन्न, किनभने उहाँहरू यो भूमिकै होइन। उहाँले अथवा हाम्रो राष्ट्रले अहिले जुन नीति अँगालेको छ नि त्यो हाम्रो होइन, त्यो हामीलाई चाहिँ समाप्त गर्न ल्याइएको छ। जस्तो नेपालको माओवादी आन्दोलन कसले चलायो, नेपालको प्रजातान्त्रिक आन्दोलन कसले चलायो, सबै कुरा स्पष्ट भइसक्यो नि त। किन केका लागि थियो त भन्दाखेरि चाहिँ मैले फेरि पनि भन्न चाहेँ कि सिन्धुली गढीको चाहिँ युद्ध हारिसकेपछि हामी किन हार्यौँ त यस्तो सानो राष्ट्रसँग, त्यत्रो शक्तिशाली जाने सैनिक सेवा, आधुनिक हतियार सहित भएकाले हामीले किन हार्यौँ त भन्दाखेरि त्यो हारलाई समीक्षा गरेर उनीहरूले जुन 4-5वटा कुराहरू पत्ता लगाएर त्यसलाई चाहिँ समाप्त गर्ने यो भूमिबाट 240 वर्ष लगाएर त्यो काम गरे। त्यसबाट अब हामीले त सबै कुरा बुझिसकेपछि अब हामी आफ्नो नीतिमा फेरि हामी पुनर्स्थापित हुने हो भनेर जाने हामी जाने फेरि जाने उठ्ने हो। आज अस्ति जाने यो प्रगति के भयो त जाने 46 सालदेखि अथवा जाने 7 सालदेखिकै कुराकानी गऱ्यौँ भन्दाखेरि त हिजो हाम्रो अवस्था कहाँ थियो। आज त अन्तर्राष्ट्रिय मुद्रा कोषले त जाने संसारको सबभन्दा गरिब अथवा दक्षिण एसियाको सबभन्दा गरिब भनेर त रिपोर्ट दियो नि त। अनि प्रगति हेर्दाखेरि त जाने रिजल्ट हेर्दाखेरि त त्यही हो नि त। भनेपछि जब हामी त्यहाँभन्दा त अब संसारको सबभन्दा गरिब भइसकेपछि त्यहाँभन्दा तल जाने ठाउँ छैन। अब उठ्दाखेरि जाने कहाँ पुग्ने त, लडेको मान्छे उठ्दाखेरि त धुलो टकटकाएर उठ्दाखेरि त कहाँ जाने भनेर त सोच त चाहियो नि त, एउटा गन्तव्य त चाहियो नि त। हामी चाहिँ विश्वको चाहिँ सभ्यताको केन्द्रबिन्दु, मानव सभ्यता ज्ञानको उद्भव भएको ठाउँ गुरु राष्ट्र रहेछौँ। त्यस कारणले हामी त्यो केन्द्रबिन्दुमा त्यो लक्ष्यमा चाहिँ त्यो गन्तव्यमा पुग्ने गरेर हामी चाहिँ त्यो टार्गेट बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। र त्यसका लागि चाहिँ हामीले चाहिँ जुन यो अहिले राजनीतिक प्रणाली अपनाइरहेका छौँ, यो मार्क्सवाद लेनिनवाद यी चाहिँ फाँसेफुसी कुराहरू रहेछन्, गोरक्ष साम्यवाद भन्ने
जसलाई वैदिक साम्यवाद पनि भनिन्छ, विश्व शान्तिको कुराकानी चाहिँ उठाउँछ, वसुदैव कुटुम्बकमको जुन कुराकानी गर्छ, त्यो भूमिको चाहिँ सार चाहिँ त्यो रहेछ। त्यसलाई चाहिँ हामीले मान्ने र हामीले मात्रै मान्ने होइन, संसारको शासन सत्तामा यो कुरालाई चाहिँ यसको आधारमा संसारको शासन चल्ने अवस्थाको वकालत गरेर हामी अगाडि बढ्नुपर्छ। इसाईकरण अथवा धर्मान्तरणको त्रास त नेपालमा मात्र छैन, यसको प्रभाव त भारतमा पनि छ। हिन्दू राष्ट्र नेपाल भए पनि नभए पनि हिन्दुत्व त नेपालमा पनि छ, भारतमा पनि छ। हिन्दुत्वको जगेर्ना कसरी गर्ने त दुई देशले संयुक्त रूपमा गर्नको लागि चाहिँ पहिचान गर्नु पर्यो। जस्तो चाहिँ 16औं शताब्दीमा भारतमा अङ्ग्रेजहरू आइसकेपछि विभाजनको रेखाहरू त्यहाँबाट खोलिएको छ। जाति विभाजन, जाति रूपमा जाने त्यो विभाजन गरेर जाने कसैलाई दलित बनाउने, कसैलाई यो छुवाछुत नेपालको भूमिको कुरै होइन। यहाँको त वसुदैव कुटुम्बकम हो भने चाहिँ संसारका मान्छे सबै एउटै परिवार हो भन्ने त हाम्रो दर्शन हो भने त त्यहाँ छुवाछुतको कुराकानी छैन। त्यो छुवाछुतको बिउ नै अङ्ग्रेजहरूले रोपेका थिए, त्यसपछि त्यो तलबाट माथितिर आएको छ भनिसकेपछि हाम्रो यस्तो जाने कुराकानीलाई हामीले अङ्गीकार गरेर भारतले पनि यो कुरा बुझेको छ नि त। हो त्यो त्यहाँबाट जाने अहिले के असर भइसक्यो त, जस्तो मणिपुरदेखि लिएर अहिले जुन घटनाहरू भएन, यो त धेरै ठाउँमा हुनेवाला छ। त्यसको लागि गृह कार्य नेपालमा, भारतमा विभिन्न ठाउँमा भइरहेको छ भने चाहिँ हामीले त्यो 16औं शताब्दीमा उनीहरू प्रवेश गरिसकेपछि उनीहरूले जुन नीति लादे, जुन शिक्षा नीति लादे, त्यो कुरा हाम्रो शिक्षा नीति सिद्धाए। त्यस कारणले त्यो समीक्षा चाहिँ त्यहाँबाट गरेर हामी संयुक्त रूपमा यसको नेपालको चाहिँ अस्तित्वलाई चाहिँ स्वीकार गरेर यो समग्र भूगोलको चाहिँ जुन सभ्यता थियो, जुन नीति थियो, जुन शिक्षा नीति थियो, त्यसलाई चाहिँ अङ्गीकार गर्ने कुरामा हामी अगाडि बढ्नुपर्छ संयुक्त रूपमा। तपाईँले भन्नुभयो धर्मनिरपेक्षता नेपालका लागि घातक छ। त्यो भारतीय सहयोगमा धर्मनिरपेक्षता हटाउन यहाँहरूले मुभमेन्ट गरे हुँदैन? भारतीय सहयोगमा भन्दा पनि पहिला त चाहिँ हामीले हामी आफै आफ्नो आवश्यकतालाई महसुस गरेर हामी अगाडि बढ्नु पर्यो र आवश्यक सहयोग भारतसँग मात्रै होइन, चीनसँग पनि लिन सक्नु पर्यो, जापानसँग पनि लिन सक्नु पर्यो। संसारै यो कुनै बेला संसारै हिन्दुत्वमय थियो। हिन्दुत्व भने चाहिँ एउटा विचार पनि हो नि। हिन्दू भनेको चाहिँ अज्ञानताको नाश रहेछ, त्यसको चाहिँ शाब्दिक अर्थ हेर्दाखेरि वसुदैव कुटुम्बकमको कुरा रहेछ हिन्दुत्व भनेपछि। त संसारमा सबै ठाउँमा यो कुराको आवश्यकता छ भनेपछि त भारतमा मात्रै होइन, चीन पनि यही सभ्यता बोकेको मुलुक हो नि त, जापान पनि यही सभ्यता बोकेको मुलुक हो नि त। संसारका धेरै ठाउँमा चाहिँ यसका अवशेषहरू अमेरिकामा पनि पाइन्छन् त, संसारका धेरै ठाउँमा पाइन्छ भनेपछि यो कुरालाई चाहिँ हामीले चाहिँ छिमेकी मित्र राष्ट्रहरूसँग, चाइना, भारत, यहाँदेखि चाहिँ रसियासम्मको कुरालाई चाहिँ आत्मसात गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। नेपालमा भारतलाई चर्को स्वरमा गाली गरेपछि राष्ट्रवादी कहलिने एक खालको भाष्य छ, अभ्यास देखिन्छ, त्यो त ओपन सेक्रेटै छ। तर हाम्रो यथार्थता यो छ कि भारतसँग हामी हरेक हिसाबले जोडिएका छौँ। यस्तो बेलामा भारतको प्रगतिबाट इख लिएर हामीले आफ्नो शक्ति विकास गर्ने, आफू बलियो हुने मामलामा यो धर्म, संस्कृति र अध्यात्म अब नवीन परिवेशमा चाहिँ कसरी लाने? मैले भने शिक्षा नीति परिवर्तन गर्नु पर्यो सबभन्दा पहिला। नेपालले नै हाम्रो आफ्नो चाहिँ यो भूगोलको सभ्यताको, यहाँको पूर्वीय दर्शनको जुन केन्द्रबिन्दु छ, त्यसको चाहिँ आचरण के थियो, त्यसको चरित्र के थियो, त्यो चरित्रलाई हाम्रो राष्ट्रले अङ्गीकार गर्नु पर्यो। त्यो राजनीतिक रूपले पनि कस्तो खालको शासन प्रणाली हुँदाखेरि हामी एकजुट थियौँ त। हामी एकजुट हुँदाखेरि त हिजो बेलायतलाई हराएको थियो नि त। बेलायत भने त संसारका इसाईहरूको चाहिँ नेतृत्व गर्ने राष्ट्र थियो। आज चाहिँ अमेरिका होला, पश्चिमाहरू होला, त हिजो बेलायत थियो भनेपछि त्यसलाई हराउने जाने राजनीतिक प्रणाली यहाँ के थियो त भन्दाखेरि चाहिँ वान ह्यान्ड कमान्ड थियो नि त। यहाँ त्यो राजा भने त्यो रहेछ वान ह्यान्ड कमान्ड होइन। अहिले जाने धेरैजना जाने जुन नेता हुँदाखेरि धेरैवटा जाने शक्ति केन्द्रहरू बन्दाखेरि अब अवस्था के भयो त हेर्नुहोस्, भ्रष्टाचारको कारणले कोही पनि अछुतो जाने छैन भनेपछि यस्तो विकृति जाने कहाँबाट आयो त भन्दाखेरि त्यो नीति अँगाल्दाखेरि आयो, त्यो राजनीतिक प्रणाली अँगाल्दाखेरि आयो भनेपछि यसबाट पाठ सिकेर अब हामी समीक्षा गरेर हाम्रो आफ्नो कुरामा जानु पर्यो। मुक्तिनाथमा आएर मेडिटेसन गर्ने, गौतम बुद्धको जन्मस्थल लुम्बिनी, यहाँ जनकपुर आउँदा खुसी हुने मोदीबाट, भारतीय प्रधानमन्त्री सरकार प्रमुखबाट उनको जुन धार्मिक छवि छ, जुन धार्मिक लगाव छ, त्यसबाट हामीले प्रत्यक्ष अप्रत्यक्ष कसरी फाइदा लिन सक्छौँ? यो त एउटा मौका पनि त होला। मौका भन्दा पनि यो चाहिँ अब हामीले अँगाल्नै पर्ने कुराकानी, किनभने सभ्यता एउटै हो, संस्कृति एउटै छ। अब यहाँ विभाजन कस्तो गरिएको छ भने
भारतीय भन्न बित्तिकै गाली गर्नुपर्छ भन्ने एउटा खालको चाहिँ बिउ रोपिएको छ। यो हिन्दुत्व भने चाहिँ भारतीयको हो भन्ने खालको चाहिँ इसाईहरूले चाहिँ कुरा चाहिँ लगानी गरेर फैलाएका छन् र हाम्रै दाजुभाइहरू चाहिँ यो हिन्दूलाई गाली गर्ने आफैलाई गाली गरेर आएको अवस्था जान्छ। आफ्नो धर्म संस्कृति नासेर चाहिँ अर्का आत्मघाती चाहिँ त्यो चाहिँ हुन्छ नि आत्मघाती विचार हामीले अँगालिरहेको अवस्था छ भने त्यो कुरालाई चाहिँ हामीले महसुस गरेर त्यो महसुस गराउन सक्नु पर्यो। विशेष गरी अर्को तल्लो स्तरमा मोदीजी एउटा हुनुभयो, अर्को चाहिँ तल योगीजी हुनुहुन्छ, योगी आदित्यनाथ होइन भनेपछि उहाँ त नाथ नै हो। नाथ भने चाहिँ कान्छीको नाथ, गोरखनाथलाई मान्ने कुराकानी भयो। गोरखनाथलाई जाने संसार राष्ट्रदेव भनेर जाने नेपालले मान्छ भने त उहाँ त नेपालकै सन्तान हो। यहाँ अछामतिरबाट जाने त्यहाँ बसाइसराई गरेर जानुभएको जाने जातै सबै रगत नै यहीँको छ भनेपछि उहाँहरूसँग समन्वय गरेर जाने हाम्रो आफ्नो भूमिको कुरालाई जाने स्थापित गराउने कुरामा हामीले कूटनीतिक पहल विभिन्न कोणबाट भइरहेका पनि होलान्, फेरि पनि जाने हामीले जाने गर्नुपर्छ जस्तो। तपाईँ आफै नेतृत्वको विश्व हिन्दू युवा सङ्घले चाहिँ यस मामलामा के गर्छ? होइन अब हामीले त पहिला नेपालको राष्ट्रिय एकताको पक्षमा नै हामीले कुराकानी गरिरहेका छौँ। हामीले राष्ट्रिय एकताको कामलाई के गर्ने त भन्दाखेरि सबैलाई जाने जुटाउने जस्तो जाने हामीले पूर्वमा मुन्दुम विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने कुरा राख्यौँ। मुन्दुम भनेको किराँतहरूको सभ्यता संस्कृति अध्ययन गर्ने भनिसकेपछि त्यो किराँत भने त जाने कुनै अलग होइन नि त, हाम्रो राष्ट्रको मेरुदण्ड हो नि त किराँत भनेपछि हाम्रा जाने जे कुराहरू छन्, बुद्धको कुरा, किराँतको कुरा, तराईको कुरा, सीताको कुरा, जति जाने हिमालका कुराकानी छन्, पहाडका कुराकानी छन्, यी सबै कुरालाई जाने हामीले जाने एकजुट बनाएर हामी राष्ट्रिय एकतामा बाँधिनु पर्यो। सबैको जाने जुन साझा संस्कृति छ 4036 वर्ण भनेर भनिएको छ त्यसको जाने इतिहास, वेशभूषा, संस्कृति, लिपि, कला जे छन् त्यो सबैलाई जाने हामीले फल्ने साझा वातावरण जाने बनाउनु पर्यो। राष्ट्रिय एकतामा हामी बाँधिसकेपछि हाम्रो नीति जाने यो हो भनिसकेपछि त्यो नीतिलाई लागू गर्नलाई संसारभरले कूटनीतिक प्रयास हामी गर्न सक्छौँ। जस्तो जाने मैले अघि पनि भन्न चाहे त्यहाँ लिपु लेखमा वेदव्यास नाम बनाउने कुरा संसारको विश्व शान्तिको प्रतीक हो भने त जाने संसारभरि रहेका विभिन्न त्यो जाने एउटा जाने चाहिँ चर्चित व्यक्तित्वहरू, खेलाडीहरू, चाहिँ नायकहरू, अभिनयकर्ताहरू, लेखकहरू, बुद्धिजीवीहरू सबैलाई शान्ति सबैलाई चाहिएको छ भने हामीले उनीहरूलाई जाने त्यो शान्तिको दूत बनाएर जाने संसारभरि प्रचार गर्न सक्छौँ। संसारभरि अहिले जाने नेपाली गोर्खालीहरू फैलिएर रहेका छन् भने ती सबैलाई जाने यो मुद्दामा संसारमा शान्ति स्थापना गर्ने कुराको लबिङ जाने विभिन्न राष्ट्रबाट जाने हामी गराउन सक्छौँ भनेपछि शान्ति र मानवता हाम्रो प्रमुख कुरा हो। त्यसलाई पहिला हामीले बुझ्नु पर्यो, चिन्नु पर्यो, आत्मसात गर्नु पर्यो र संसारभरि त्यसलाई लागू गराउने नेतृत्वदायी भूमिकामा जाने गन्तव्य टार्गेट हाम्रो राष्ट्रले राख्नु पर्यो जस्तो लाग्छ। ऋषिकेश सर, तपाईँको अमूल्य विचार अनि समयका लागि हामी हृदयदेखि आभारी छौँ सर। हस्, धन्यवाद हजुर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ऋषिकेश जङ शाह, विश्व हिन्दू युवा सङ्घका अध्यक्ष अनि विश्व हिन्दू महासङ्घका कर्णाली प्रदेशका प्रमुख। नेपाल र भारत सांस्कृतिक, धार्मिक र आध्यात्मिक रूपमा कुन मानेमा निकट छन्, यो निकटतालाई हाम्रो राष्ट्रिय विकासमा, हाम्रो राष्ट्रको समृद्धिमा कसरी सदुपयोग गर्न सकिन्छ, यसका विविध आयामबारे उहाँले आफ्ना विचारहरू राख्नु भएको छ। शाह सरका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। नेपाल भारत सम्बन्धलाई सुपरहिट बनाउनु पर्छ भन्ने भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीको घोषणालाई बदलिएको परिवेशमा कसरी सार्थक बनाउने भनेर हामी निरन्तर बहस गरिरहेका छौँ। आजको यो बहस श्रृङ्खला यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।